हिजो हजुरहरूले दुईटा श्लोक सुनिसक्नुभयो। म पुनः श्लोक मात्रै पाठ गर्छु, दोहोऱ्याउँदिन अर्थ। 11 र 12 श्लोक हेर्नुहोस्। शुचौ देशे प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युच्छ्रितं नातिनीचं चैलाजिनकुशोत्तरम् तत्रैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियक्रियः उपविश्यासने युञ्ज्यात् योगमात्मविशुद्धये। यो सुरुवात हामीले गरेको थियौं। अब यो 13 र 14 श्लोकलाई चाहिँ हेरौं। समं काय शिरो ग्रीवं धारयन्नचलं स्थिरः सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशश्चानवलोकयन् प्रशान्तात्मा विगतभिर्ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। त्यो अगाडिका दुईटा श्लोकलाई पूरा गर्न यो दुईटा श्लोक। कसरी बस्ने भन्दा आसन कसरी राख्ने त्यो त अर्को श्लोकमा बताइसकेको छ। आसन राख, स्थिर आसन भइसकेपछि बस्ने कसरी भन्दा काया भनेको शरीर, अनि शिर यो भाग, अनि ग्रीवा भनेको यो घाँटी, यो जुन गला प्रदेश छ यो घाँटी, यसलाई समम भनेको सिधा राख्ने। मैले हिजो पनि निवेदन गरेँ, यसलाई तन्काउने होइन। ध्यान गर्दाखेरि शरीरको कुनै पनि भागमा खेच आउनु हुँदैन। ध्यान शरीरको कुनै पनि भागमा पुग्नु हुँदैन। यो पहिलो शर्त हो ध्यानको। त्यसकारणले सिधाता राख्न पर्दछ, किनभने हाम्रा शरीरको पछाडिपट्टिको ढाडको जुन बीचको अवस्था छ जसलाई मेरुदण्ड भनिन्छ अथवा त्यसलाई रीढको हड्डी भनिन्छ, गुजरातीमा करोडरज्जु भन्छ त्यसलाई। हो यो बीचको भागबाट अदृश्य 3वटा नाडीहरू त्यहाँबाट प्रसारित हुन्छन्, इडा, पिङ्गला र सुषुम्ना नाडी। त इडा, पिङ्गला र सुषुम्ना नाडी खुम्चे भने हाम्रो जुन तेज छ, हाम्रो जुन ऊर्जा छ, एनर्जी छ, त्यो माथितिर ऊर्ध्वीकरण हुँदैन, त्यो खुम्चेर बस्दछ। यसलाई कुण्डलिनी जागरणका प्रसङ्गमा गुगलमा पनि तपाईहरू हेर्न सक्नुहुन्छ, सर्पाकृतिको बताएको छ यसलाई। र त्यसलाई सिधा बनाउनको लागि अनि श्वासोश्वास प्राणायामबाट अनि यो इडा, पिङ्गला, सुषुम्ना जब जागृत भएपछि अनि त्यहाँबाट ध्यान बिस्तारो बिस्तारो लाग्न थाल्दछ। त्यसले गर्दा शरीरलाई सिधा राख्न जरुरी छ। बीचमा म युट्युबमा हेर्दै थिएँ, कुन महात्माले बडो सुन्दर कुरो लेखेको थियो, हामी त्यसै पनि बस्दाखेरि यसरी सिधा भएर बसौँ, यसरी कुप्रो भएर नबसौँ। अर्को कुरो, प्राय बजारबाट ल्याएका जुन सोफाहरू हुन्छन्, किनभने बजारबाट ल्याएका सोफाहरूको डिजाइन वैदेशिक रूपमा डिजाइन गरेको हुन्छ। वैदेशिक मतलब जहाँनिर 6 फुट भन्दा 6 र 7 फुटका बीचका मान्छेहरू बस्दछन्, त्यो ठाउँका मान्छेहरूले त्यो डिजाइन गरेको, त्यसको त्यही डिजाइनको हिसाबले भारत नेपालमा पनि सोफा बिक्री हुन्छ। हेर्दाखेरि ठुल्ठुला हुन्छन्, तर त्यो सोफामा हामी जस्तो व्यक्तिहरू जो 4.5 देखि लिएर 5.5 फुट भित्रका छौँ, 6 फुटमा त थोरै मान्छे हुन्छन्। हो यो मान्छेहरू त्यो सोफामा बस्दा सोफा भित्र हराइन्छ। त्यसले गर्दाखेरि प्राय यसरी बस्दाखेरि नै हाम्रो ढाड खुम्चेको हुन्छ। त्यसकारणले प्राय बस्ने शैलीमा पनि महात्माहरू, ध्यान योगका वैज्ञानिक महात्माहरू भन्दछन् सिधा बस्ने गर्नु। कन्टिन्यू सिधा बस्ने गर्यो भने हाम्रो विचारमै परिवर्तन आउन थाल्दछ। त्यसकारणले जहिले पनि बस्दाखेरि कुर्सीमा बस्दा होस्, सोफामा बस्दा होस् अथवा पलङमा बस्दा होस्,
कोसिस गर्ने, सुत्नुभन्दा अगाडि सम्म बिर्सिन्छ, फेरि यसरी बस्ने आदत हुन्छ, फेरि याद गर्यो, फेरि यसरी बस्यो, फेरि बिर्सिन्छ, यसरी गरेर आफूलाई अभ्यस्त बनाउने चेष्टा गर्ने। अनि अर्को कुरो, अचलम धारयन, अचल रूपले धारण गरेर स्थिर भएर कुनै पनि दिशामा ध्यान नलगाएर नासिकाग्र भागमा ध्यान लगाउने। अब हिजो आज कसैले सानो बिन्दु राखेको हुन्छ अगाडि, तर भगवानले भन्नुहुन्छ अब कहाँ सामग्री खोज्न जान्छौ, तिम्रै शरीरमा सब कुरो छ भनेर यो उपनिषदहरूमा पनि यसको विशाल वर्णन छ। ध्यान कहाँ लगाउने भन्दा एकाग्र हुनका लागि कुनै पनि एउटा पोइन्ट हुनु पर्यो, एउटा पोइन्ट हुनुपर्छ एकाग्र, ध्यानलाई एकाग्र बनाउनका लागि। त भगवान श्री कृष्ण त्यो पोइन्ट भन्नुहुन्छ यो नाकको अग्रभाग। हाम्रो जुन आँखाको नानी छ, त्यो नानी, आँखाको नानीले हाम्रो नाकको अग्रभाग, दुईटैले नाकको अग्रभागमा हेर्ने आदत बनाउने। फेरि कसरी हेर्ने भगवानले प्रयोग गर्नुभयो, सम्प्रेक्ष। सम्प्रेक्षमा इक्षति भनेको हेर्दछ, तर प्रेक्ष भनेपछि विशेष रूपमा हेर्नलाई प्रेक्ष भन्यो, तर सम दुईटा उपसर्ग लगाएपछि सम्प्रेक्षको अर्थ भयो विशेष रूपमा, यानी चारैतिरबाट ध्यान हटाएर मात्र नासिकाको अग्रभागमा ध्यानलाई, त्यो नासिकाको अग्र बिन्दुलाई पोइन्ट बनाएर त्यसैलाई लक्ष्य बनाएर ध्यान, टोटल एकाग्रता नाकको अग्रभागमा होस्। हुँदा हुँदै के हुन्छ भने तपाईलाई ध्यान गर्ने अभ्यास छ भने नाकको अग्रभागमा दृष्टि जमिसकेपछि, राम्ररी दृष्टि जमिसकेपछि, व्याकुलता नभइकन दृष्टि जमिसकेपछि अनि एउटा स्थिति यस्तो पैदा हुन्छ, त्यहाँबाट पनि आँखा चिम्लिए जस्तो भएर अनि आँखा अन्तर्वृत्ति, अन्तर्दृष्टि हुन थाल्दछ। यो एउटा प्रक्रिया हो। यस कारणले अब आसन कस्तो चाहियो, कसरी बस्ने, सिधा कसरी बस्ने इत्यादि कुरो भएपछि अब ध्यानको विधि चलुन्जेलसम्म, कोही दिन 7 दिनको हामीले प्रण राख्यौं, यो 7 दिनसम्म म अब ध्यानको अभ्यास गर्दछु, या त म अब 1 महिनासम्म ध्यानको अभ्यास गर्दछु भनेर ध्यानको अभ्यासको लागि कृत संकल्प भएर जब हामी लाग्दछौँ त्यतिखेर हाम्रा जीवनमा 2-4 नियम पालन गर्नु पर्दछ। त्यो नियम पालन गर्नेमा पहिलो नियम पालन हो ब्रह्मचारी व्रते स्थित, ब्रह्मचारी व्रतमा स्थित रहने। अब यो ब्रह्मचारी भनेको कुरो आज खाली शब्दमा मात्र रहेको छ, त्यसकारणले तर भगवान श्री कृष्ण भन्नुहुन्छ यदि ध्यान गर्नै पर्ने हो भने यसलाई अल्याङ टल्याङ अर्थ गरेर या आफ्ना मनगढन्त अर्थ निकालेर अथवा शास्त्रमा पनि अनेक प्रकारका अर्थ, एउटाका अनेक अर्थ लगाएका हुन्छन्, यसरी हुँदैन। म धेरैवटा मैले टीकाहरू पढे, यसमा प्रभुपादले बहुत स्पष्ट लेखेको छ ब्रह्मचर्यको मूल अर्थ के हो। ब्रह्मचर्यको मूल अर्थ हो हाम्रो भित्र भएको शक्तिलाई सञ्चय गरेर त्यसलाई, त्यो शक्तिलाई उँभोतिर लानुलाई, ऊर्ध्वीकरण गर्नुलाई ब्रह्मचर्य जीवन भनिन्छ। पुरुषहरूको शक्तिको नाम हो वीर्य। त्यसकारणले जबसम्म ध्यान, अब स्त्रीहरूको प्रसङ्गमा के छ मलाई थाहा हुँदैन, तपाईहरुलाई आफैलाई अनुभव होला, तर ब्रह्मचर्य व्रत ध्यान गर्ने स्त्रीले पनि पुरुषले पनि ब्रह्मचर्य व्रत धारण गर्नै पर्दछ। अत्यन्त विषयासक्त भएर जो व्यक्ति ध्यानमा बस्दछ त्यो लाख उपाय गरे तापनि त्यसको ध्यान कहिल्यै पनि सिद्ध हुन सक्दैन।
प्रणामी परम्परामा ध्यानको अर्को एउटा नाम छ चितवनी। असंयमित व्यक्तिले, जसका इन्द्रियहरू अत्यन्त छाडा छन्, त्यो व्यक्तिले चाहे लाख प्रयत्न गरोस् चितवनी गर्ने, लाख प्रयत्न गरोस् ध्यान गर्ने, उसको ध्यान लाग्न बहुत गाह्रो हुन्छ। तर एकपल्ट ध्यानमा अलिकति नियमहरू पालन गरेर ध्यान विधिमा एकपल्ट मन एकाग्र हुन थालेपछि अनि विषयलाई मनले आफै क्यान्सल गर्न थाल्दछ। त्यसको पछि विषय जीवनमा कति रहन्छ भन्दा यसमा डराउने काम छैन, बिल्कुल गृहस्थहरूले डराउने काम छैन। तर यसमा विषय कति रहन्छ भन्दा तपाईहरुले भिन्न भिन्न अध्यायमा मबाट सुनिसक्नु भएको छ। मैले कृष्णको कुरालाई धेरै व्याख्या गरेर भन्ने छु। भगवानले भन्नुभएको छ, विषयान इन्द्रियहि चरन, मर्यादा पूर्वक धर्म पूर्वक नियम पालन गरेर विषयको उपभोग जरुर गर्ने। जसरी हाम्रो नेपालमा व्रत लिँदाखेरि व्रतमा के हुन्छ भने आज मैले व्रत लिएको छ। कोही कतिखेप भक्तहरू मेरो पासमा आउँदाखेरि मैले ठिक छ भन्दा आज गुरुजी एकदम एकादशीको भएको हुनाले आज केही पनि खाएको छैन, एकदम चोखो छ। यसको मतलब आज गडबड गरेको छैन, चोखो छ। जसरी व्रत गर्दाखेरि नुन खाना भएन, तेल खाना भएन, अनि भरसक व्रत गर्दाखेरि अन्नको पनि आहार ग्रहण गर्न हुँदैन, अन्न पनि खान हुँदैन व्रत गर्दाखेरि। त्यसरी नै जति दिनसम्म हामी त्यो ध्यान योगको लागि हामी प्रवृत्त हुन्छ, ध्यान योगको लागि शिव संकल्प गरेर हामी बस्छौं, तबसम्म अब साधु जो छन् उनीहरूका लागि त ठिकै छ। अब प्रवचनमा 70 वर्षभन्दा माथिका भक्तहरू हुनुहुन्छ, उहाँहरू त स्वतः त्यसमा प्रवृत्त हुनुहुन्छ। तर 70 वर्षभन्दा मुनिका भक्तहरूले आफ्नो गृहस्थ जीवनमा एडजस्ट गर्ने, सल्लाह गरेर अब यति दिनसम्म हामीले नियम पालन गरेर बसौं भनेर नियम पालन गरेर बस्ने। र नियम पालन गरेपछि 4 दिन, 5 दिन, 7 दिन, 10 दिन, अनि जसले यस्ता नियम पालन गर्दछन् त्यो गृहस्थको लागि गृहस्थ जीवन अत्यन्त स्वर्णिम हुन्छ, बहुतै दिव्य हुन्छ, स्वर्णिम हुन्छ। मर्यादाले गर्दा म धेरै कुरा तपाईहरुलाई सुनाउँदिन, तर हिजो आज संसारभरि यति धेरै प्रकारका दबाईहरू, अनेक प्रकारका प्रयोगहरू निस्केका छन्। जसले ध्यान राम्रो गर्न जान्दछ त्यसले संसारमा यी अनेक प्रकारका व्यर्थका दबाईहरू प्रयोगै गर्नु पर्दैन। उसको गृहस्थ जीवन आपसे आप परम सुखद आनन्द मंगलमय हुन्छ। बस यति शब्द म भन्दछु। साधु भएको हुनाले शब्दको मर्यादालाई मैले विचार गर्नु पर्दछ। तसर्थ जसले ध्यान गर्न चाहन्छ, पहिलो नम्बर ध्यान नगरिकन जीवनमा परम शान्ति उपलब्ध नै हुँदैन। त्यसकारणले हरेक व्यक्तिले ध्यान गर्नै पर्दछ, अलिकति भए पनि ध्यान गर्नु पर्दछ। ध्यान नै यस्तो खालको एउटा कुरो हो, जसरी कुवा भित्र रहेको पानीलाई हामीले बाल्टीलाई डोरीले बाँधेर अनि कुवामा हालेर पानी निकाल्छौं, त्यसरी नै हाम्रो अन्तर जगतमा, अन्तर कुण्डमा रहेको त्यो परम पवित्र जुन शान्तिको स्रोत हो, त्यो परम शान्तिको स्रोत हाम्रो भित्र जुन लुकेको छ, त्यो शान्तिको स्रोतलाई प्राप्त गर्नका लागि निश्चित रूपमा हामीले आस्था, विश्वास प्रकट गरेर र ध्यानको विधिलाई अपनाएर त्यो ध्यानको बाल्टीबाट अनि अन्तर हृदयबाट हामी त्यो शान्ति आनन्दको स्रोतलाई हामीले हाम्रो जीवनमा, बाह्य जीवनमा पनि त्यसलाई
उतार्न सक्दछौँ। त्यसकारणले ध्यान त गर्नै पर्छ हामीले। त्यसकारणले बहुत हेर्नुहोस्, विशेष गरेर धेरैवटा यस्ता परम्पराहरू छन् जुन परम्परामा ज्ञानका त ठुल्ठुला कुरा गर्दछौँ हामी, तर साधना भन्ने कुरो बिल्कुल हुँदैन, नियम भन्ने कुरो बिल्कुल हुँदैन। साधना जरुर गर्नु पर्दछ, नियम जरुर गर्नु पर्दछ। तसर्थ यहाँनेरि ब्रह्मचारी प्रतिष्ठित यसको विषयमा एसी भक्ति वेदांत स्वामी प्रभुपादको एज इट इज जुन गीता छ, यो जुन भगवत गीता छ, यो श्लोकको ब्रह्मचारी प्रतिष्ठितको व्याख्या अत्यन्त राम्रो गरेको छ, पढ्नु होला। र अब ब्रह्मचर्य व्रत भनेको केवल एउटा इन्द्रियलाई मात्रै संयमित गर्नु होइन। हाम्रा पाँचै जो इन्द्रियहरू छन्, आँखा, कान, नाक, मुख, यिनीहरूलाई पनि प्रत्याहार गर्नु पर्दछ। त्यसकारणले यसमा धेरैवटा कुराहरू छन्। र यस्तो भएपछि के हुन्छ, दोस्रो स्टेपमा विगत भी, डरदेखि रहित भएर हेर्नुहोस्, जसले आफ्नो जीवन राम्ररी पालन गर्दछ, मर्यादा धर्मको अनुकूल भएर जसले पालन गर्दछ, उसको जीवनमा डर बिल्कुल रहँदैन। डर कसलाई रहन्छ? जसले अत्याचार गर्दछ, अनाचार गर्दछ, भ्रष्टाचार गर्दछ, दुराचार गर्दछ, जसले चोरी गर्दछ, जारी गर्दछ, नराम्रो काम गर्दछ, उसलाई डर हुन्छ। जसलाई बिल्कुल कुनै पनि प्रकारले मन वचन कर्मले जो नितान्त रूपमा शुद्ध छ, त्यो मान्छे कालसँग पनि डराउँदैन, त्यो मान्छे मृत्युसँग पनि डराउँदैन, त्यो मान्छे। त्यसकारणले कोसिस हामीले गर्नु पर्दछ बिस्तारो बिस्तारो आफ्नो जीवनमा जीवनको शुद्धता आओस्। किनभने ध्यान गर्ने व्यक्तिले विगत भी, डरबाट मुक्त हुन बहुत जरुरी छ। यस्तो व्यक्ति अब तेस्रो स्टेपमा के हुन्छ? प्रशान्तात्मा। शान्तात्मा होइन, आफूमा शान्त रहने मात्र होइन, प्रशान्त। प्रशान्त शब्दको अर्थ हो जसको जीवनमा बिल्कुल अब अशान्ति छँदै छैन, एकदम परम शान्ति जसको जीवनमा छ, प्रशान्तात्मा। सुन्दर एकदम भाव, उसलाई केही छँदै छैन, वो अत्यन्त मस्त छ, प्रशान्तात्मा। हेर्नुहोस्, यहाँ टीकामा बहुत सा राम्रो कुरो लेखेको छ। तात्पर्य है कि संसार के संबंध के कारण ही हर्ष, शोक, राग, द्वेष आदि द्वंद्व होते हैं और इन्हीं द्वंद्वों के कारण शांति भंग होती है। मतलब संसारका यी कुराहरूबाट हाम्रो शान्ति भंग हुन्छ, जुन कुरो मैले अघि निवेदन गरिसके। जब ये द्वंद्व मिट जाते हैं तब स्वतः शान्ति प्रकट होती है। हाम्रो भित्रबाट द्वन्द्व खत्म भयो, ओके, साना साना कुरोले हामीलाई विचलित बनाइरहेको हुन्छ, त्यसकारणले शान्ति हुँदैन। द्वन्द्व मिट्यो, हाम्रो भित्र शान्ति प्रकट भयो। तर यो शान्ति प्रकट गर्नका लागि मेहनत गर्नु पर्यो भने यो शान्ति भयो। र मेहनत गरेर हुँदा हुँदै एकपल्ट यस्तो स्थिति आउँछ, स्वतः शान्ति प्रकट हुन थाल्दछ। स्वतः शान्ति प्रकट हुनेलाई त्यसलाई परम शान्ति अथवा प्रशान्त त्यसलाई भनिन्छ। यस्तो प्रशान्त व्यक्तिले, व्यक्ति युक्त योगीले के गरोस् भन्दा मन संयम्य, मनलाई संयमित गरेर, मनलाई एकाग्र गरेर, मत चित्त, आफ्नो चित्तलाई ममा लगाओस्, मत परह, मेरो परायण भएर आसित बसोस्। ध्यानमा बस्दाखेरि
यी चारवटा श्लोकलाई कण्ठस्थ गर्नुपर्दछ। ठाउँ कस्तो हुनुपर्दछ? पवित्र। अनि ओछ्याउने जुन साधनहरू छन् ती पनि पवित्र हुनुपर्दछ। उँचो र निचो पनि होइन, समान ठिक्कको हुनुपर्दछ। डगमगाउने आसन होइन, स्थिर आसन हुनुपर्दछ। अनि मच्छरहरूले पनि नखाउन्, झिँगा पनि नभन्क्युन्, ताकि शरीर यता चिलाउने उता कन्याउने यस्तो खालको भयो भने पनि अप्ठ्यारो हुन्छ। उपनिषदमा लेखेको छ ध्यानी व्यक्तिको ध्यान लाग्यो भने ध्यानी व्यक्ति कस्तो देखिन्छ अरे भने, उदाहरण छ उपनिषदमा, जस्तो रुख काटेपछि रुखको ठुटो हुन्छ नि, खेतहरूमा रुखको ठुटो हुन्छ। रुखको ठुटो कसरी शान्त भएर बसेको हुन्छ, रुखको ठुटो हो। यसरी ध्यान गर्ने, ध्यान विधिमा युक्त भएको व्यक्ति त्यसरी बिल्कुल मानो यो मान्छे जिउँदैछ कि मरेको छ जस्तो अनुभव होस्। जीवत मरिए ताको, यसरी सिधा बस्नु पर्यो, शान्त बस्नु पर्यो। र यसका लागि यी सब कुराहरू जरुरत छ, यी सब कुराहरू। अनि सबैभन्दा अर्को कुरो अन्तर्जगत। अब ठाउँ पनि राम्रो छ, आसनहरू पनि राम्रो छ, मच्छरहरू पनि नलाग्ने ठाउँ छ, सबै ठिक छ, तर भित्र खटपटै खटपट छ। यो पनि चाहियो, ऊ पनि चाहियो, उसले सतायो, यसले सतायो। अनि भित्र जब डामाडोल भएपछि अनि ध्यानमा बस्दा पनि ध्यान लाग्दैन। त्यसले गर्दा कोसिस गर्नुपर्दछ जति पनि व्यर्थका मानसिक चिन्तनहरू छन् तिनीहरूलाई डिलिट गर्दै जाने। हामी बहुत ज्यादा सोच्दछौँ, हामी बहुत ज्यादा हामी यी सब कुराहरूमा दत्तचित्त हुन्छौँ। तसर्थ यी सब कुरोबाट मुक्त भएर अनि आसित बसोस्। अब अगाडिका श्लोकहरू हामी बढाउँ। ध्यान योगको फल के हो? ध्यान योग प्राप्त भएपछि यानी चुर्लुममा ध्यानमा डुबेपछि उसले फल के प्राप्त गर्दछ? आउनुहोस् श्लोक नम्बर 15। युञ्जन्नेवं सदात्मानं योगे नियतमानसः शान्तिं निर्वाण परमां मत्संस्थामधिगच्छति। पदच्छेद। युञ्जन् एवं सदा आत्मानं योगी नियतमानसः शांतिं निर्वाण परमां मत संस्थाम अधिगच्छति। एवं इस प्रकारले, कस प्रकारले? 11, 12, 13, 14 श्लोकमा वर्णन गरेको हिसाबले यो तरिकाले युक्त भएपछि अब के गरोस्? ध्यान गर्नेले नियत मानसः, जसले आफ्नो मनलाई बसमा गरेको छ। मानसः आफ्नो मनलाई, किनभने सबै कुरो मनबाट नियन्त्रित छ। यसकारणले शास्त्रमा एउटा शब्द छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्ष। मन नै मनको बन्धनको र मोक्षको कारण। जसरी ताला खोल्दाखेरि एउटा चाबी र बन्द हुँदाखेरि अर्को चाबी लाइँदैन। एउटै चाबीले ताला खोल्छ पनि बन्द पनि हुन्छ। फरक के छ भन्दाखेरि खोल्दाखेरि एक दिशामा फेरिन्छ अनि बन्द गर्दाखेरि अर्को दिशामा फेरिन्छ। बस त्यसको खोल्ने र बन्द गर्ने तरिका फरक छ, नभए चाबी एउटै हुन्छ। हाम्रा पुराना सन्तहरूले भन्दथे, साधो कुञ्जी बिना खुले नहीं ताल। यस्तो केही भजन पुरानो जमानामा हामी सुन्दथ्यौँ। यी चाबी बिना त ताला खोलिँदैन। त्यसकारणले चाबी के हो? चाबी भन्दा ध्यान चाबी हो। अब ध्यानमा पनि सबभन्दा ठुलो चाबी मन चाबी हो। त्यसकारणले
नियत मानस, सबैभन्दा पहिलो कुरो आफ्नो मनलाई वशमा गरोस्। यस्तो वशमा गरेको योगी भनेको योगीले आत्मानम, आफ्नो आत्मालाई सदा हमेशा निरन्तर युञ्जन परमात्मामा लगाएर, युञ्जन माने परमात्मामा लगाएर, मत संस्थाम, ममा विद्यमान, भगवान श्री कृष्ण भन्नुहुन्छ, ममा विद्यमान निर्वाण परमाम, परम आनन्द, कस्तो शान्ति, अतिशय आनन्दले युक्त भएको शान्तिम, त्यो परम शान्तिलाई अधिगच्छति, प्राप्त गर्दछ। बस यहाँभन्दा अरू ठुलो कुरो चाहिएको के छ हामीलाई? हेर्नुहोस्, जीवनमा चाहिएको शान्ति हो। आफै विचार गर्नुहोस्, एउटा मान्छे पढाइ लेखाइ गर्दछ किन? त्यसको मूल स्रोत हेर्नुभयो भने ऊ शान्तिलाई प्राप्त गर्न चाहन्छ। दिन रात घरमा व्यवसाय गरेर, विदेश गएर, जहाँ गएर पनि ऊ पैसा कमाउँछ। पैसा कमाउनको पछि पनि उसको उद्देश्य के हो भन्दा शान्ति प्राप्त गर्ने। अनेक प्रकारको दान पुण्य आदि गरेर यश प्राप्त गर्न खोज्दछ, कीर्ति प्राप्त गर्न खोज्दछ। किन? यश कीर्ति भएपछि उसले आफूलाई ओहो बडा शान्ति प्राप्त भयो। मूल कुरो शान्ति। भगवान श्री कृष्ण भन्नुहुन्छ, भाइ यो संसारका जति पनि यी विषयहरू छन्, चाहे संसारको सांसारिक भौतिक विद्या पढ्नु लेख्नुहोस् अथवा संसारमा कुनै पनि क्षेत्रमा पराक्रम गर्नुहोस्, कुनै पनि क्षेत्रमा, औद्योगिक क्षेत्रमा अथवा त नोकरी चाकरीको क्षेत्रमा अथवा त राजनीतिको क्षेत्रमा, मतलब कुनै पनि क्षेत्रमा पराक्रम गर्नुहोस्, त्यो जुनै पनि प्रकारको मूल स्रोत हो शान्ति प्राप्त गर्ने। भगवान श्री कृष्ण भन्नुहुन्छ, यी सबै कुरो प्राप्त भएर पनि शान्ति प्राप्त हुन सक्दैन। संसारमा घुम्नुहोस् तपाईँ, संसारमा घुम्दाखेरि जसका पासमा पैसा छैन दिन रात खटेको छ। मैले अब भारत नेपालमा त धेरै राम्रो छ, यस्ता पागल भारत नेपालमा कम छन्। भारत नेपालमा 8-9 घण्टा काम गर्यो, त्यो 8-9 घण्टामा पनि 2-4 घण्टा त कामै गर्दैनन्, त्यसै खाली टाइम व्यतीत गर्दछन्। तर भारत नेपालमा 7-8 घण्टा काम गरेपछि आफ्नो घर परिवार पाल्न पोषण गर्न हुन्छ। व्यापारी अलिक धेर तन्मय हुन्छ, तर पनि व्यापारीहरू पनि कोसिस गर्छन् बेलुका शान्तिपूर्वक आएर घरमा बस्नु। यो कोभिड-19 को यो कोरोनाको यो समयमा सारा विश्वमा प्राय सबैले नै लकडाउन गर्ने कोसिस गरे, तर यसमा भारत सबैभन्दा महत्त्वपूर्ण भूमिका भारतले निर्वाह गर्यो र पूरा विश्वले यसको प्रशंसा पनि गर्यो। किन भन्दा मोदीको प्रवचन तपाईहरुले सुन्नुभयो होला, यदि हाम्रो जीवन रह्यो भने त पैसा रुपियाँ त फेरि पनि कमाउला न। तर अमेरिकामा अतिशय महामारी किन भयो भन्दा अमेरिकामा यदि हामी आर्थिक नै सब बर्बाद भयो भने जीवन कसरी बिताउने? हेर्नुस् फरक के छ? सनातन धर्मको परम्परामा फरक के छ भन्दा सनातन धर्मावलम्बीहरू आफ्नो जीवन धर्मबाट सुरु गर्दछ। धर्म, अर्थ, काम, मोक्ष। जीवनमा चारैवटा कुरो उपभोग गर्नका लागि अधिकार दिएको छ। तर हाम्रो जीवन, हामी सनातनीहरूको जीवन धर्मबाट प्रारम्भ हुन्छ र मोक्षमा पूर्णाहुति हुन्छ। तर हाम्रोदेखि अतिरिक्त जो संसारको भोगलाई नै सर्वोत्तम मान्ने जुन पाश्चात्य संस्कृति छ,
त्यो पाश्चात्य संस्कृतिको जीवन प्रारम्भ हुन्छ अर्थबाट, यानी सम्पत्तिबाट, अनि समाप्ति हुन्छ काममा, वासनामा समाप्ति हुन्छ। उनीहरूको जीवनमा जसरी अमेरिकामा 4वटा मात्रै सिजन हुन्छन्, 6वटा सिजन हुँदैनन्। स्प्रिङ आदि सिजन हुन्छन्। 6वटा सिजन त हाम्रा देशहरूमा मात्रै हुने। हाम्रो देशमा जसरी 4वटा पुरुषार्थ छ, धर्म गर, तर अर्थ पैसा कमाऊ, तर पैसामा धर्मको दृष्टि हुनुपर्छ। तिम्रो पासमा जो पनि सम्पत्ति आउँदछ त्यो सम्पत्तिमा धर्मको सुगन्ध हुनुपर्दछ, अधर्मको दुर्गन्ध हुनु हुँदैन। यदि अधर्मको दुर्गन्धपूर्ण यदि सम्पत्ति छ भने त्यसले घर परिवार कुललाई नाश गरिदिन्छ। अनि काम भनेको विषय वासनाको उपभोग गर्नु, तर विषय वासनाको उपभोगमा पनि धर्मको दृष्टि हुनुपर्दछ। त्यसकारणले हाम्रो समाजले भन्दछ एक नारी सदा ब्रह्मचारी, किनभने हाम्रो त्यहाँ विषय वासनालाई प्रमुखता दिएको छैन। विवाह किन गर्दछ? सन्तान जन्माउनको लागि होइन, ऋषि परम्पराको विस्तार गर्नका लागि, शास्त्रीय परम्पराको विस्तार गरेर शास्त्रको मर्यादालाई विश्वलाई दिनको लागि विवाह गर्दछ। पशुवत आचरण गर्नका लागि विवाह गर्दैन। यो हाम्रो सनातन धर्मको हाम्रो जीवन पद्धति हो। त्यसकारणले हाम्रा ऋषिहरू प्राय सबै ऋषिहरू विवाह गर्दथे। प्रणामी परम्परामा हेर्नुहोस्, देवचन्द्रजी विवाह गर्नुभयो, प्राणनाथजीले विवाह गर्नुभयो, सबैतिर ऋषि वशिष्ठ जस्ता ऋषि, अघि यस्ता सब ऋषिहरू, तर विवाह गरे तापनि यिनीहरूको जीवनमा धर्म प्रधानता छ। किन विवाह गरे भन्दा संस्कृतमा एउटा शब्द छ, पुत्र कसलाई भनिन्छ? सुन्नुहोस् राम्ररी, पुत्र, छोरालाई पुत्र भनिन्छ नि। पुत्र शब्दको अर्थ हो पुम नामको नरकबाट जसले त्रायते, पुम नाम्नः नरकात् त्रायते इति पुत्र। नरकबाट जसले तार्दछ त्यसको नाम पुत्र हो। अब नरकबाट कसले तार्दछ भन्दा 16 संस्कार हाम्रो हेर्नुहोस्, हाम्रो सनातन जीवनको 16 संस्कार छ। जन्मेको बेलामा संस्कार भयो, न्वारण संस्कार, त्यहाँबाट हुँदै वैवाहिक संस्कार भयो, वैवाहिक संस्कार पछि गर्भाधान संस्कार हुन्छ। गर्भमा शिशु अथवा बालिका अथवा बालकलाई ल्याउँदाखेरि पनि पति पत्नीहरूले सल्लाह गरेर धर्मपूर्वक गर्भको स्थापना गर्छन्। पशुवत आचरण गरेर सनातन धर्मले मान्दैन यो कुरोलाई। त्यसकारणले हिरण्यकशिपु हिरण्याक्षको परम्परामा दितिले काम वासनाले अत्यधिक प्रेरित भएर, काम वेगले अत्यधिक आवेगले युक्त भएर कश्यप ऋषिलाई अत्यन्त आतुर भएर उनले वासना मागिन्। ऋषिले वासना उनलाई दिइसकेपछि ऋषिले उनलाई के भन्नु भने, हेर दिति, तिमीलाई मैले भने यो सन्ध्या कालमा सम्भोग गर्न हुँदैन, तर तिमी मान्यौ न र मलाई पनि परवश बनायौ, तसर्थ तिम्रो गर्भबाट 2टा भयंकर राक्षस पैदा हुन्छन्। दितिलाई कश्यप ऋषिले भनेको छ, किनभने यो बेला सन्ध्यावन्दन गर्ने बेला हो, भजन गर्ने बेला हो, नाम जप गर्ने बेला हो, यज्ञ गर्ने बेला हो। यो बेला सम्भोग गर्ने बेला होइन, यो क्रिया गर्ने बेला होइन। यो मतलब यी अनेक प्रकारका उदाहरण छन् कि गर्भाधान संस्कार, त्यसको पछि बेबी सावर, जसलाई हाम्रोमा सीमन्त संस्कार भनिन्छ। मतलब हरेक वस्तुमा संस्कार छ, कुसंस्कार छैन हाम्रो। त्यसकारणले वैवाहिक जीवन पनि ऋषि परम्परालाई अगाडि बढाउने परम्परा हो। त्यसकारणले काम भनेको त्यो पनि धर्मको दृष्टि। यस्तो खालको धर्म अर्थ कामले सिँढी चढ्दै जाँदा मोक्ष खोज्नका लागि हिमालयमा जान पर्दैन, बडा बडा तीर्थमा जान पर्दैन,
यस्ता परम सद्गृहस्थलाई स्वयं मुक्ति आएर उसलाई स्वधाम लिएर जान्छ, मुक्ति लिएर। त्यसकारणले कृष्ण यहाँ भन्नुहुन्छ, फेरि हेर्नु श्लोकलाई, 4 श्लोकमा वर्णित ध्यान गर्नका लागि तयार भएको यस्ता प्रकारको मनलाई आफ्नो वशमा गरेको योगीले आफूलाई मेरो स्वरूपमा, कृष्ण भन्नुहुन्छ मेरो स्वरूपमा आफ्नो मनलाई लगाएर अनि ममा विद्यमान, अब हेर्नुहोस्, जसलाई तपाईं धेरै भन्दा धेरै ध्यान गर्नुहुन्छ त्यसका गुण तपाईमा आउन थाल्दछ। जो व्यक्ति निरन्तर केवल वासनाको ध्यान गर्दछ त्यो व्यक्ति चाहे राम्रो भन्दा राम्रो किन नहोस् त्यो लम्पट हुन्छ। जस्तो भागवतको 6औं स्कन्धमा अजामिलको वर्णन छ। अजामिललाई पिताजीले भनेको थियो, यज्ञमा जलाउने लकडी लिएर आउँदाखेरि, समिधा लिएर आउँदा त्यो फलानो बाटो नजानु नि, यही बाटो त्यो बाटो हामीले हिँड्ने बाटो होइन। तर जवान भएपछि उसलाई इच्छा लाग्यो, पिताको आज्ञालाई अतिक्रमण गरेर त्यो बाटो हिँड्यो। हिँड्दाखेरि के भयो भन्दा बेलुकाको समयमा यसो हेर्यो, सन्ध्याको बेला छ, एउटा घर साह्रै सजाएको छ, राम्रो घर छ, मन लाग्यो हेर्न। अनि शिरबाट लकडीको गठडी उतारेर अनि बसेर टुलु टुलु हेर्न थाल्यो। जवान एकदम तेजस्वी ब्रह्मचारी ब्राह्मणको छोरा, एकदम पवित्र ब्राह्मणको परम तेजस्वी बाल, यो नवयुवक हो। हेर्दै थियो, हेर्दा हेर्दै एउटी स्त्री बाहिर निस्की, कपडाको बिल्कुल जस्तो हिजो आजका हिरोइनहरूले कपडा लगाउँदछन्, कपडाको ठेगान नै छैन। हिरोइन के हिजो आजका मान्छेहरूले कपडा लाउँदाखेरि, खास गरेर आइमै मान्छेहरूले कपडा लाउँदा पछाडि त सबै खाली नै हुन्छ एकदम, ओके। त्यसले गर्दाखेरि विचित्र खालका कपडा हिजो आज। फेरि यो फेसनमा आइमै केटीहरूलाई नै सबभन्दा फेसन किन लागेको म यही छक पर्दछु। विचित्र कपडा लगाउँछ जसले गर्दा अङ्ग प्रत्यङ्गहरू स्पष्ट देखिएपछि अनि मान्छेहरूको भावना कलुषित हुन्छ, कुत्सित हुन्छ र यी अनेक प्रकारका दुराचारहरू जो हुन्छन् यसमा धेरै कारणहरू, हाम्रो पनि कारणहरू हुन्छ। यसमा उसले देख्यो विचित्र आइमे भित्रबाट निस्क्यो, उसले कहिले देखेकै थिएन। नवयुवकको मन आकर्षित भयो, हुँदाहुँदै मान्छेहरू आउन थाले, रक्सी पिउन थाले, आनन्द गर्न थाले र रातिसम्म त्यो मान्छे त्यहाँ बसेको बसे छक्क परे। पहिलो खेप जीवनमा हेरे, रातभरि त्यहीँ बस्यो। भोलिपल्ट प्रातःकाल जब त्यो जुन महिला थिइन् सुतेर उठिन्, उनको दृष्टि पर्यो, अरे यो तेजस्वी ब्राह्मणको बोलाइन्, बोलाएर सोधिन्। सोधेपछि त्यो तेजस्वी ब्राह्मण अजामिलले भन्यो, म फलाना ब्राह्मणको छोरा। अरे महान ऋषिको छोरा हो तिमी, मेरो घरमा नआऊ, जाऊ तिमी। मेरो घर त अत्यन्त महाभ्रष्ट विषयी कामी व्यक्तिहरूले आउने ठाउँ हो यो त, जसबाट म रक्सी पिलाएर, डान्स देखाएर म पैसा लुट्ने हुँ म। त्यसले गर्दा मेरो पासमा नआऊ, तिमी जाऊ भन्दा त्यो रातभरि बसेर त्यो विशेष गरेर त्यो दृश्यहरू हेरेको हुनाले हृदय कामुक भइसकेको थियो। उसले प्रस्ताव राख्यो, तिम्रो बिहे भएको छ छैन, मसँग बिहे गर तिमी, म परवाह गर्दिन यो कुनै पनि भनेर ती वेश्या स्त्रीसँग त्यो अजामिल परम योग ब्राह्मणले विवाह गर्यो अनि भ्रष्ट भयो। तर भगवत गीतामा एउटा शब्द के लेखेको छ भने अलिकति पनि गरेको धर्म नाश कहिल्यै पनि हुँदैन। त्यसकारणले मर्नुभन्दा अगाडि साधुहरू उनका घरमा आए र ती साधुले फेरि अजामिल ब्राह्मणको जीवनको उद्धार गरे। भागवतको 6औं स्कन्ध अजामिल ब्राह्मणको कथा हुँदछ। त्यसले गर्दा भगवान श्री कृष्ण के भन्नुहुन्छ भने आफ्नो मनलाई ममा राख, मनलाई एकदम दायाँ बायाँ जान नदेऊ, धर्मपूर्वक मत संस्थान। किनभने म त्यही कुरो भन्दै थिएँ, जसलाई हेर्नुहुन्छ, किनभने त्यो ब्राह्मण, अब हाम्रो भित्र त सबै कुरो हुन्छ। तपाईँहरू यो नसम्झिनुहोस् कि मेरा भित्र केही छैन, सबै कुरो हुन्छ।
कोही संसारमा जन्म लिएको, किनभने आमा र बाउको संयोगले यो विषय वासनाले जन्मेको शरीर हुनाले शरीरमा सबै कुरो हुन्छ। बस यदि हाम्रोमा आचरण छ, हाम्रोमा यदि कुनै महापुरुषको कृपा छ भने हामी धेरैवटा कुराबाट बस्दछौँ, यदि छैन भने मान्छे बौला जस्तो हुन्छ। फरक यति मात्र हो। तसर्थ अब हेर्नुहोस्, त्यो अजामेलको दृष्टि निरन्तर त्यो स्त्रीमा गयो, जसले गर्दा उसको मन डामाडोल भयो। उसको भित्र भएको कुत्सित भावनाले संसारमा आउने उसको एउटा आलम्बन भयो। त्यसरी नै भगवान कृष्ण भन्नुहुन्छ, ध्यानमा बसेपछि तिमीले एउटा काम गर्नु। के गर्नु? निरन्तर मेरो ध्यान गर्नु। मेरो ध्यान गर्दा के हुन्छ? ममा भएको कुरो तिम्रोमा आउँछ। परमात्मामा के छ हेर्नुहोस्, मत संस्थाम, ममा भएको के छ? निर्वाण परमाम, परम आनन्द, परम आनन्द। निर्वाण परमाम, परम आनन्द, त्यो के हो? शान्तिम, परम शान्ति। जुन परमात्माको भित्र परम आनन्द, परम शान्ति छ, त्यो अधिगच्छति तिमीले पाउन सक्छौ। अर्को श्लोक एकपल्ट हेरौं। तर अब यसको लागि ध्यान योगी व्यक्तिहरूले यो परम शान्तिलाई सुन्दा त बडा सजिलो लाग्दछ, तर यसका लागि योग्यता कस्तो हुनु पर्दछ? यो श्लोक हेर्नुहोस्, 16वां श्लोक। नात्यस्नतस्तु योगोस्ति न चैकान्त मनस्नतः न चाते स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। न अति अस्नतः अस्नतः तु योगः अस्ति न च एकांतम अस्नतः न च अति स्वप्नशीलस्य जाग्रत न एव च अर्जुन। पदच्छेद हेर्नुहोस्, भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, हे अर्जुन, न अति अस्नतः तु योगः। योगः अनेक यो जुन योग छ, ध्यान योग, आत्मसंयम योग, ध्यान योग। योग माने यो ध्यान योग। न तु अति अस्नतः, न त धेरै खाने मान्छेहरूले, च अनि न एकान्तम अस्नुतः अनस्नतः, जो बिल्कुल नखाने मान्छेले, च अनि अति स्वप्नशीलस्य, जो धेरै सुत्ने मान्छेले, न अथवा जाग्रतः धेरै जाग्ने मान्छेले, एव नै अस्ति प्राप्त गर्दछ। ध्यान गर्ने मान्छेहरूले के गर्दछ भने, न त धेरै खानेले अनि न त बिल्कुल नखानेले, न त धेरै सुत्नेले अनि न त धेरै बिल्कुल नसुत्ने जाग्नेले प्राप्त गर्न सक्दैन। अर्को पनि श्लोक म भन्छु अनि दुईटै श्लोकको कम्बाइन अर्थ लगाउँ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। दुःखः, दुःखलाई नाश गर्ने योगः, यो योग कस्तो छ? यो योग त्यो अघिको श्लोकको व्यतिरेक हो। मतलब पहिले एक ढंगले सम्झाए अनि त्यसलाई बुझाउनका लागि फेरि त्यसको व्यतिरेक उल्टा ढंगले सम्झाएको छ। हेर्नुहोस्, युक्ताहार विहारस्य, जसको आहार र विहार योग्य छ। युक्त भनेको यथोचित छ, आहार र विहार जसको युक्त छ। अनि कर्मसु चेष्टस्य, कर्ममा जो यथायोग्य चेष्टा गर्नेवाला छ। मतलब संसार, अब जीवन निर्वाह, हामीले पहिलेका श्लोकहरुमा सुनिसकेका छौं, जीवन निर्वाहको लागि पनि काम त गर्नै पर्दछ हैन।
कसैले भन्नुहोस् मैले केही काम गर्नु पर्दैन, तर शरीर सञ्चालनको लागि पनि काम त गर्नै पर्दछ। त्यसकारणले तर कति काम गर्ने भन्दा अत्यधिक काम गर्ने होइन। म अघि कुरो भन्दा भन्दै बिचमा रह्यो कि विदेशमा पागलहरू धेरै, कति पागल भन्दा 16 घण्टा काम गर्ने मान्छे त तपाईहरु प्राय पाउनुहुन्छ। 16 घण्टा, 18 घण्टा पनि काम गर्ने मान्छे मैले भेटिरहेछु। घरमा आयो 3-4 घण्टा सुत्यो, फेरि काममा हिँडिहाल्यो। विशेष गरेर न्युयोर्कमा बस्ने मान्छे, न्युयोर्कका नेपालीहरू नेपाल आउँदाखेरि त अब त्यहाँको $1 को यतापट्टि 100 रुपियाँ हुन्छ र खोप फुर्ती लडाउँछन् उनीहरू। राम्रो हो सबै कुरो, तर तपाईँ न्युयोर्क गएर हेर्नुभयो तिनीहरूको स्थिति भने आश्चर्य गर्नुहुन्छ। ओहो, भोजन गर्ने टाइम हुँदैन, भोजनको डब्बा लगेर अन्डरग्राउन्ड ट्रेनमा बसेर खाना खान्छन्। दिदी बहिनीहरूलाई सजधज गर्ने बेला हुँदा गाडीमा हिँड्दै जाँदाखेरि जहाँ स्टप साइन आउँछ तिनै आफ्नो सिँगार पेटारहरू सुरु गर्दै हुन्छन्। विचित्र स्थिति, दिन रात काम गरेको छ। किन भन्दा अतिशय। हेर्नुहोस्, सरकारले, कुनै पनि देशको गभर्मेन्टले जुन यो निर्धारण गरेको छ 8 घण्टा काम गर्ने भने जीवन राम्ररी जीवन निर्वाह गर्नका लागि कुनै पनि दुर्व्यसन छैन भने 8 घण्टा काम गर्दा राम्ररी जीवन निर्वाह गर्न सक्नुहुन्छ। तर दुर्व्यसन हुनु हुँदैन। दुर्व्यसन भनेको चुइने भाँडो हुनु हुँदैन। यहाँ अहिले मेरो यहाँ एउटा बिल्डिङमा काम चल्दैछ, एउटा मजदुर आउँछ, दिनको 400 रुपियाँ कमाउँछ। यहाँनिर नेपालमा त 800-900 रुपियाँ छ। तर यति गरिब छ त्यो। म एक दिन गएर त्यसलाई सोधेँ, के गर्छु भाइ, गरिब यति 400 रुपियाँ दिनको त धेरै पैसा भन्दा उसले भन्छ, गुरु महाराज 150 रुपियाँको म रक्सी पिउँछु डेली। रक्सी पिन भने यो जुन भाइब्रेसनको जुन मसिन छ, भाइब्रेटर जुन छ, मेरो हातबाट म थाम्नै सक्दिनँ। मैले भने, मूर्ख, यो रक्सीले थामेको कि तैँले थामेको? त्यसको खर्च, अब यहाँ मावा भन्ने हुन्छ, अलिकति घोटेर खान्छन्। एउटा पडिका, एउटा पानको खिली जस्तो हुन्छ, 16 रुपियाँ पर्छ। मतलब उसले कमाएको आधी पैसा केवल जुन कुरोको शरीरलाई जरुरत छैन, त्यो शरीरलाई जरुरत नभएको कुरो हाल्दै ठिक छ। अब जो जरुरत छ त्यसमा घर गृहस्थी, पूरा परिवार त्यसले चलाउनु पर्यो। यसरी नै त्यसकारणले काञ्चन र कामिनीबाट जो मुक्त हुन्छ त्यसले 8 घण्टा काम गर्दाखेरि पर्याप्त पुग्दछ। यो किनभने यो सामान्य कुरो होइन। यो पूरा एउटा वैज्ञानिक अवधारणाले तयार गरिएको यो एउटा फन्डामेन्टल ल हो यो। तर मान्छेलाई मान्न चाहदैन। युक्त चेष्टस्य कर्मसु भन्नुको अर्थ ध्यान गर्ने व्यक्तिहरूले अतिशय कर्ममा प्रयुक्त हुनु हुँदैन। अनि युक्त स्वप्नावबोधस्य, अनि समयमा सुत्नु पर्दछ, समयमा उठ्नु पर्दछ। यानी निद्रा पनि पूरा शरीरलाई दिनु पर्दछ, अतिशय सुत्न पनि हुँदैन। यसरी यस्तो खालको व्यक्तिको जुन योग छ त्यो योग दुःखहा भवति, दुःखलाई नाश गर्ने त्यो योग हुन्छ। यस्तो योगले दुःखलाई नाश गर्दछ। ध्यान योगीले हमेशा ध्यान, म खाली 2 मिनट एउटा कुरो भनेर आजको प्रसङ्गलाई पूरा गरौँ। भगवान बुद्धको म इतिहास पढ्दै थिएँ। शुद्धोधन राजाका जन्मेका सिद्धार्थको जीवन इतिहास पढ्दै थिएँ। तपाईहरुलाई सबैलाई थाहा छ, यसलाई लामो कुरो गर्दिन म। उनको जीवन इतिहासमा उनी जब ध्यान गर्नका लागि गए, जीवन अस्थिर रहेछ भनेर पूर्ण वैराग्य प्राप्त गरेर आफ्नै धर्म पत्नी यशोधरा र राहुललाई, जन्मजात राहुललाई छोडेर जब गएपछि यति कठोर तपस्या गरे बुद्धले। किनभने अब वैवस्वत मनुको इक्ष्वाकु परम्पराको शाक्य वंशमा जन्मेको मान्छे, त्यसकारणले उनको रग रगमा
त्यो क्षत्रियताको त्यो कठोर परिश्रम गर्ने र अदम्य उत्साह अखण्ड पुरुषार्थ गर्ने त्यो त ब्लडमै थियो उसलाई। त्यसकारणले गएर ध्यानमा बसेको अत्यन्त कठोर भन्दा कठोर ध्यान गरे, तर पनि उनलाई बुद्धत्वको बोध भएन। हैरान भयो नि, अब घरमा फर्केर जाउँ या यत्तिकै मरौँ। हैरान हुँदाखेरि हैरान भएर उनी लखतरान भएर बसेका थिए। बस्दाखेरि त्यहाँबाट केही स्त्रीहरू अर्को गाउँबाट त्यो गाउँमा अर्को गाउँमा जानका लागि जाँदै रहेछन् र गीत गाउँदै रहेछन्। गीत गाउँदै कुरो गर्दै जाँदा त्यो गीतमा र त्यो उनीहरूका कुराहरूमा एउटा मिठो कुरो बुद्धका कानमा पर्यो। के कानमा पर्यो भने तिनीहरू भन्दै थिए, अरे बहना, वीणाको तार एकदम खुकुलो छोड्यो भने कसरी वीणा बज्न सक्दछ? बात त सही हो। त्यसकारणले तारलाई कस्नु पर्दछ र स्वरलाई समाए। तपाईहरुले त्यो कन्सर्टहरू हेर्नु भएको होला, संगीतकारहरूको र्याङ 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 र्याङ, तबलावालाले ढ्याक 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 15 मिनटसम्म तबलाले ढ्याक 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 पारेर ठ्याङ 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 पारेर सुर मिलाउँछन्। हामीलाई थाहा हुँदैन उनीहरू सुर मिलाउँछन्। अनि त्यो उतापट्टि उसले के अरे तानपुरा सितारहरू कसेर र्याङ फेरि कस्छन्, र्याङ फेरि कस्छन्, र्याङ। उनीहरूको त्यो सङ्गीत जान्ने मान्छेहरूलाई यो कुरो थाहा हुन्छ र पक्का भएपछि अनि उनीहरूको सङ्गीतको समारोह सुरु हुन्छ। अनि 2-3 घण्टा जुन उनीहरू कन्सर्ट गर्छन्, पुरा समा बाँधिदिन्छन् पुरा। त्यसकारणले सखी, वीणाका तारहरू ढिला छोड्यो भने सङ्गीत बज्दैन, सङ्गीतको मिठो स्वर प्रकट हुँदैन। तर कस्नु त कस्नु पर्दछ, तर धेरै कस्यो भने पनि तार छुट्टिन्छ वीणाको, तै पनि यो हुँदैन। यति भनेर उनीहरू त बाटो हिँड्दै थिए, निस्किहाले। अनि बुद्ध झल्यास भए। उनले अर्थ लगाए आफ्नो जीवनसँग, म आएर अमरत्वलाई प्राप्त गर्नका लागि, बुद्धत्वलाई उपलब्ध गर्नका लागि मैले अतिशय घनघोर कठोर तप गरेँ। यानी मेरो जीवन रूपी वीणाको तारहरूलाई मैले धेरै नै बाँधेँ, धेरै नै बाँधेँ। खाना पिउन सब छोडेर मैले काम गरेँ। नै अब म सरल भएर, कथा आउँदछ त्यही दिन फेरि यति यी स्त्रीहरू भनेर, त्यो संजोग कस्तो मिले हेर्नुहोस् न। यति भनेर गए अनि गाउँमा बसन्ती केही नाम गरेको एकजना स्त्रीको पुत्र भएको थियो। पुत्र किन भएछ भने जुन पिपलको जुन रुख मुनि बसेर बुद्ध ध्यान गर्दथे, त्यो रुखमा गएर उनीहरूले मन्नत मानेको रहेछ, भाकल मानेको रहेछ, सन्तान भयो भने म यहाँ ल्याएर खीर चढाउँछु भनेर, रुखलाई खीर चढाउँछु भनेर। अनि यिनीहरूको भाकल पुरा भएछ। भाकल पुरा भएपछि खीर लिएर आउँदाखेरि त रुख पनि एउटा महान साधु तपस्यामा लीन भएर बसेको छ। अब यी मान्छेहरूलाई के लाग्यो, त्यो स्त्री, ती बसन्ती स्त्रीहरूलाई के लाग्यो भने यो देवता नै आज मूर्तिमान महात्मा भएर बसेको भन्ने लाग्यो। र त्यो जुन मिठो खीर ल्याएको थियो, त्यो खीर साधुलाई आग्रह गरे, महाराज यो खीर भोग लगाइदिनुहोस्। अब यिनले के सोचे भने यो परमात्माले कृपा गरेर प्रसाद पठाउनु भएको, अब म भोकै बसेर शरीरलाई खिचेर बस्दिन भन्ने त मनमा ती स्त्रीहरूले ज्ञान दिइसकेको थियो। अनि त्यो खीरलाई मजाले बुद्धले खाएपछि अब कति दिनपछि खाएपछि निन्द्रा पनि लाग्यो होला, सुते पनि। तर राति, घोर रातिमा जब बुद्ध जागेर सजिलो गरी बसेका थिए, किनभने आज सुते पनि, खाए पनि, मनको टेन्सन पनि हरायो, किनभने अब भए हुन्छ नभए सन्छ अनि शान्त बसेको बेला त्यही राति एनलाइटमेन्ट भयो, बिजुली चम्के जस्तो भयो। सिद्धार्थ गौतम अब भगवान बुद्ध भएर त्यही राति भगवान बुद्धत्व प्रकट भयो। भने बुद्धले सम्झे कि अति केही पनि गर्नु हुँदैन। भगवान कृष्णको ध्यान योगी एउटा गजबको ध्यान योगी, प्र्याक्टिकल ध्यान योगी हो कृष्णको। कि भोजन पनि गर,
तर अतिशय नगर। आहार माने इन्द्रियहरूलाई आहार पनि देऊ, तर संयमित रूपमा आहार देऊ। विहार, विहारको अर्थ हो इन्द्रियबाट प्राप्त भएको भोगको उपभोग गर्ने। धर्म र मर्यादा अनुशासन पूर्वक विहार पनि गर, अति केही पनि नगर। जीवन सजिलो गरी तर संयम, विवेक, अनुशासन, अनुष्ठान पूर्वक जीवन बितायो भने यस्तो खालको योग दुःखहा भवति, दुःखलाई नाश गर्नेवाला हुन्छ। बस सबैलाई मेरो कोटि कोटि